त्यस्तो बजारहरू टार्ने गर्थ्यौँ दिदीहरूसँग तर त्यतिखेर चाहिँ हिंसा गर्ने चलनहरू आएको थियो होइन हाम्रै लिम्बूले हामीलाई नै अब लिम्बूलाई नै अब त्यस्तो हिंसा गर्ने मे ए ए मे एम्मे पाली सपना जस्तो भइराखेको छ है तर अब यो ह्याक्याङ ह्याकल अरे ओयाङ ल ओयाङ ल साङ बेगाए त्यो लुं। गर्नुहुने हाम्रो चाहिँ बिरुहाङ सम्बाङफे लिता फोम्बु ठुली गजेन्द्र सम्बाङफे हरिबहादुर र नवीना लिम्बू जी आङ्बो And, <Sings> uh, yeah. त्यही नाच्नु पाउँछु कि भनेर यसो मान्छु नि अब गाउनु लगाएको म अनि गाउँताको छु भेटैमा भयो के छ नि सु खुसोरी ढुङ्गा मुढाले कोरी दस अङ्गला जोरी आसेवारो हो इङ्गा चकेती गुम्बा लामाङ आज चाहिँ म यहाँनिर यता म बुढी मान्छे तर जेसङ पालमहरू ख्यालीहरू साह्रै मन पराउनेमा परेँ कि त्यही भएर अलिकति कहाँनिर पालमडुङ बज्यो कि कुदिहाल्ने ज्याब्रुङ ढ्याङ बज्यो कि कुदिहाल्ने त्यही भएर आज पनि म यता यो पालमहरू गएको अनि अलिअलि स्वरहरू सुन्दै आउँदा त यता कहाँ पुरा छ भनेर आउँदा यो इटरी यो के भन्छ पूर्वाञ्चल डिजिटल के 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 भन्ने जातिमा स्टुडियोमा आएको छु अनि यहाँ चाहिँ एकदमै बा नुवा नुभा राम्रो नराम्रो आँसु आउने आँ गरी गीतहरू यो पालमहरू बज्दै थियो हो कहाँनिर रा यति राम्रो बज्छ भनेर रा यसो सुन्दै इ यसो सुन्दै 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 आएको त यहाँनिर हाम्रो याक्थुङ कल्चर अस्ति के भन्छ कल्चर भन्छ त्यहाँ आयोजितमा भएको पालम विश्वव्यापी पालम प्रतियोगिताको दुईजना हाम्रो पाहुना साफहरू पो हुनुहुँदो रहेछ त जीवन केदेम मुकुमलुङ अवार्ड पाउनु अवार्ड के के भन्दो रहेछ बुढी मान्छे भन्ने गाह्रो त अवार्ड पाउनु भएको रहेछ अनि पिसौँ स्थानसम्म आउनुहुने हाम्रो करिमाया लुङ्गा पनि हुनुहुँदो रहेछ उहाँले दुईजनाको सोरत छ म त झन्ै रुएँ सुन्दा सुन्दा उहाँहरू दुईजनाहरूसँग यसो बातचित गर्नलाई कुराकानीहरू के कसो हुँदैछ भनेर चाहिँ म आएको छु अब उहाँहरूलाई नै लाम्दाख सेवा अनि स्वागतम गर्नेछौँ लाम्दाक आशीर्वाहरू अनि लाम्दाखा र स्वागतम छ तुत्तु तुमे ह्याङक्याङ अनि पाहुना सापहरूको यसो परिचय नामहरू दिनु नि अब म त जत्ति जानेको बुझेको अघि भन्नु त भने तर सँग अब यसो लुङ्गा मारे मिङ पनि भन्दिन नोभेन्डो ढुङ्गा मिङ इङ्गा आमिङ गरी माया माबु नेम्बाङ मेम्बी आहिमिङ चाहिँ इलाम सोयाक मेमेतु मेम्बी ए लुङ्गा गाउँपालिका आखा मिरिनदेन गेयुङबा इलाम गु युङ बाङ्गा तेर्थुङ गेयुङबा अब सबै सबैको भेट भएको रह छ अब अलिकति यसो थाहा नाचुङ भनेर म नि आइगएँ दुईजना अब राम्रै इगाउँदै हुनुहुन्थेछ म त सुन्दा सुन्दा गम्ता विरक्त चल्यो माथि ए गाउँ बेसीमा अब तौरा घाँस गर्दा ए उता आ हाम्रो चपेतीको बाउको याद आइगयो अनि यसो गाउँदै गर्दा दुईजनाहरूको चाहिँ यसो हुन्छ नि अब खर ब, खर परिवारको अथवा छ भने छैन भने त्यो मायाले के के जतिको याद आयो कि आएन नि दुईजनाको चाहिँ अब यसो रमाइलो नि यो अब अलिअलि त आउँछ नि उहिले उहिले बा मेदा गठला गरेकोहरू आउँछ मेम्बी ठ्याक्कैसँग अब यसो सम्झिँदै सम्झिँदै अब हिँड्दै बस्दै जाँदाखेरि वैचनासमा यो फेसबुकले वैचनासमा यो याक्कथुङ कल्चरल ग्रुप होइन प्रतियोगिता आयोजक आयोजना गर्नुभएछ त्यसमा वैचनास भेट्यो भनौँ होइन भेटेपछि अब अल आँखी लड्ने चाचोग न बाबी आँखा लड्ने पाप न बाबे ल अरे सिलाप नसिलाब्ला जोग म एक्लोजु म कुनै कुनै साथीहरूले पनि सल्लाह दिनुभयो होइन अनि त्यसरी जाँदाखेरि अब पालम पनि गाएर पठाइयो याक्थुङ कल्चरल ग्रुपमा अनि अब सम्पूर्ण अब धेरै बोलौँ भन्ने अब टाइम पनि धेरै हुन्छ होला होइन अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो याक्कथुङ कल्चरल ग्रुपमा प्रतियोगिता अब सम्पूर्ण टिमलाई नै भन्छु होइन धेरै धेरै धन्यवाद अनि अब हामी चाहिँ अहिले यहाँनिर कसरी आइपुगौँ भन्ने कुराहरू चाहिँ अब पहिलो अब याकथुङ कल्चरललाई नै होइन त्यसपछि अब हाम्रो विशेष गरेर रिता फोम्बु ठुली दिदी होइन उहाँले चाहिँ अब मलाई त्यस्तै मेरो पालाम सुनेर होइन दाईको अथवा मेरो पालाम सुनेर चाहिँ उहाँले चाहिँ अब मलाई खोज्नु भएछ होइन अनि अब यस्तो यो बहिनीको त भोइस राम्रो छ कति राम्रो गएको भनेर कसरी भेट्न सक्छु भनेर मलाई खोज्नु भएछ खोज्दाखेरि चाहिँ अब मलाई एड गर्नुभयो मैले एक्सेप्ट गरेँ अनि त्यसपछि अब हाम्रो बोलचाल भयो होइन अनि दिदीले मलाई यस्तो स्पोन्सर दिनुभयो यसरी यसरी गर्नुपर्छ बहिनी म सहयोग गर्छु भनेर भन्नुभयो अनि त्यस पछाडिको अब मेरो हाम्रो स्पोन्सरहरू बिरुहाङ सम्बाङ्भे होइन रिता फुम्बु ठुली गजेन्द्र सम्बाङ्भे हरिबहादुर र नबिना लिम्बू अनि जी आङ्बो अनि सुरेन्द्र लौवा नि उहाँहरूले चाहिँ अब हामीलाई सहयोग गरेर यहाँसम्म आइपुग ल्याइ पुर्याउनु भयो यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि यरी यरी नोगेन मेम्बी याक्थुङ बानङ आधी आधी अब पेनिवान पनि आधी आधी त्यस्तै मिसाएर बोल्ने चलन छ आफ्नै त फेरि अनि अब त्यसै गरी अब जे होस् अब रितापो ठिल्ली दिदीलाई पनि साह्रैभन्दा साह्रै चाहिँ धन्यवाद दिन्छु उहाँको सल्लाह उहाँको सुझाव होइन उनले अब जे होस् उहाँले अब जति जे भने जस्तै अब अरू अब जति मैले यहाँ नाम लिएँ उहाँहरूले पनि कति सहयोग गर्नुभयो होइन उहाँहरूकै कारण हामी यहाँ आइपुगेको छौँ भनेपछि यो आज हाम्रो करिमाया लुङ्गा र हाम्रो जीवन लुङ्गाले गाउनु भएको यो मिठो पालाम चाहिँ हाम्रो रिता फोम्बो ठुल्ली युकेबाट उहाँले चाहिँ आयोजना अथवा उहाँले के भन्छ त्यो स्पोन्जर के के जातिमा गर्नुभएको रहेछ मबुरीको तर्फबाट पनि यरि धानको भात दिन चाहन्छु अनि अब यसो नयाँ यता हामी जीवन लुङ्गाको तर्फबाट जान्छौँ तरिवे अनि कसो के छ अब यसो मनको कुराहरू खोलाइदिनु कस्तो छ यो अनुभवहरू अब हुन्छ नि गीत गाउँदा अब पहिला पहिला त हाम्रो जमानामा त यो के भन्छ साङ्गीत अहिले त सिक्छ नि गाजा बाजामा सिक्छ अनि गाउँछ अब हामी त त्यो थिएन अब पुछाहरू उता बाबा हातहरू बजाएर गीतहरू गाउँथ्यौँ अब अहिले यो यो बन्दाको ठामा उता के के जातिहरू बज्दा गाउँदा कस्तो हुँदो रहेछ अनि के अब भनिदिनु नि यो पहिलो कुरा त अब म चपेतीले कुम्मा भन्ने त उयो कतै कतै टिभीतिर देखेका थिएँ तर आज रियल्ली भेट्नु पाइयो यसमा त अत्यन्तै मलाई खुसी नै लागेको यो सपना हो कि विपुना जस्तो भइराखेको छ है तर अब यो उहाँले नै सरस्वती अब गरिमाय बहिनीले पनि भनिसक्नुभयो अब यो पहिला चाहिँ हामी घाँस दौरा गर्दा त्यस्तै त्यस्तै गाउने क्रमहरूमा अब हल्का हल्की गाइँदै थियो जो जी र वाप्ना तर अब कन् विश्वव्यापी अनलाइन पालाम जुन टिमले गर्यो उहाँहरूलाई त हामीले अब सबै हामीले मात्रै होइन तपाईँ हामी सबै लिम्बू समुदायलाई नै धन्यवाद दिनुपर्छ उहाँहरूले गर्दा नै यो ठाउँमा आइपुग्यो तर यो ठाउँमा मात्रै आएर ठाउँ दिएर मात्रै भएन कस्तो हुन्छ भने अब एउटा चिज भएर मात्रै भएन बजार पनि पाउनु पऱ्यो त्यसले गर्दाखेरि उहाँहरूले एउटा त्यो ठाउँ बनाइदिनु भयो तर यसमा चाहिँ अब हाम्रो रितता ठुली फोम्बो यो अत्यन्तै अब यो पहिलो स्टुडियोमा हामीले होइन एउटा ऊ पहिला टेकाने काम उहाँले गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद लिम्बुन दिङ्गो सेवा भन्न चाहन्छु र हाम्रो जुन यहाँ आज गाइड गर्नुहुने हाम्रो दिलीप कुटुम्बु उहाँ पालाम र अब लिम्बु गीतहरूको अब उहाँ अगाडिदेखि नै यसमा अब लाग्नु पर्नुभएको उहाँलाई पनि धन्यवाद र अब यो कस्तो भयो यहाँ आज अब यो ठाउँमा गाउनु पाउँदा त सायद यो ठाउँमा गाउनु पाइन्छ जस्तो पनि लागेको थिएन तर जुन अब यहाँ हामीले अघि गरिमाया बहिनीले भनिसक्नुभयो हामीलाई स्पोन्सर गर्ने व्यक्तिहरू उहाँहरूलाई त हामीले धेरै धेरै धन्यवाद उहाँहरूको गुण त हामी यो जन्ममा त अब तिर्न सकिँदैन होला अब अत्यन्तै खुसी लागेको छ यो अब शब्द रचना चाहिँ हाम्रो शब्द चाहिँ उहाँ रिता ठुलीकै छ र लय चाहिँ उहाँ हाम्रो गरिमाया बहिनीको हो त्यस्तै अब उहाँले भने जस्तै त्यही सिलसिलामा हामीलाई यसरी खोज्दाखेरि हामी भेटियो अत्यन्तै खुसी लागेछ मलाई अनुभव चाहिँ अब कस्तो भइरहेको छ हुन्छ नि अब म त यहाँभित्र बस्दा त अब गर्मीले मर्नु आँटिरहेको छु कसरी गाउनु होला यता यत्रो यत्रो यो ढुङ्के डुङ्किएर देख्छु कि डरै लागिसकेको छ अनि यसो कान पनि छोपिँ दिँदो रहेछ अनि उता केही बज्दो रहेछ अनि म त अब हुन्छ नि पुलिछाहरूमा यसो कराउँदै मात्रै गाउने भए नि त्यो केटेरेकिस रेक भन्दोरहेछ त्यहाँनिर गाउँदा चाहिँ कस्तो हुँदो हुँदोरहेछ त ट्रेकमा गाउँदाखेरि अरू पहिला त्यत्तिकै अब धान्नाचुदी गएको जस्तो चाहिँ नहुँदो रहेछ चा। अलिकति केही अब त्यो म्युजिक भन्छन् होइन म्युजिक रहेछ चा। ट्र्याकलाई चाहिँ अलिकति ख्याल गरेर गाउनु पर्ने रहेछ त्यति सहज चाहिँ हुँदैन तर जेस गाउँदै जाँदा गर्दै जाँदाखेरि सहजै हुन्छ होला जस्तो लाग्छ सायद पहिलोचोटि भएर होला बा खुसीले पनि हो कि वा केले हो अलिकति अगमके जस्तो पनि भयो र पनि अब राम्रै हुन्छ होला भन्ने आश पनि राखेका छ

कोङ पालामिङ पामाले अब सामलोपमाले एकखेरिक् चाक त यी अब चुनजुल लोरा ए जानु र बी इखेन लोरा पालामको सारीको जानु बाजुक्या तर आखी ल पोङ्ने अब ल्याइदे त बि अब कुले मा, मा ठिक ठिकै हो अब साह्रै गाह्रो पर्ने होइन साह्रै सजिलो परेन अब काम गर्दै जाँदाखेरि सबै कुरा सजिलो त कहाँबाट हुन्छ र होइन अब अलिकति अप्ठ्यारो पनि हुन्छ अलिकति सजिलो पनि हुन्छ तर पनि ठिकै छ यहाँनिर हामीलाई अब जो रेकर्डिङ अब गर्नुहुने दाईहरूले पनि अब राम्ररी हामीलाई सिकाउनु भयो होइन अब mm -hmm. राम्रो भए पनि नराम्रो भए पनि पहिलोचोटि अब जे हाम्रो अब जीवनदायी अथवा मेरो होइन यो आ, भाका शब्दहरू अब यो हाम्रो पालमलाई सबस अब सबै हाम्रो यो तमाम नेपाल अथवा विदेशमा छरिएर बस्नुभएकोहरूले पनि अब हेरिदिनुहुन्छ भन्ने आशा छ है आशा आशा चुकमा बुङ नुबा आङ तुम बाबा अनि अब हुन्छ नि अब हामी पहिलोचोटि त्यो अब त्यो के भन्छ याक्थुङ कलचरको ग्रुपमा तपाईँहरूले त्यो फाँक लिँदाखेरि गाउनु भएको थियो नि त्यो पालाम अब सुनाउनु पर्यो दुईजनाले सुरुको अब सुरुचोटि त सुरु अ के भन्छ त्यो एन्टिडी कि त्यो ग्या गराउँदाखेरि गाउनु भएको थियो होला म टप टेनमा आइपिएको पालम तपाईँले सुनाउँछु सबै छैन अब इसेल गो es -san. Yeah. Hey. सेखा आङ सेखा आङ साँच्चै आङ नि बा तँ म त त सुन्दा त वा मुखहरू आ आँ भइजान्छ पङ गाउँ लागिहाल्छ कि अनि बा मुखहरू नै आ आ हुँदै थियो अब साह्रै राम्रो गाउनु भएको रहेछ अब त्यतिकै त त्यो प्रतिस्पर्धाहरू त्यत्तिकै गर्नु सकिँदैन रहेछ भन्ने कुरा मैले पनि बुझेको छु अब आजदेखि चाहिँ भए यहाँ लुङ्गा तरेवाले त यति राम्रो गाउनु भएको रहेछ अनि पो त्यो त्यो के भन्छ सेलेक्ट त सेलेक्ट त हुँदै हुँदैन तत्तेनमा आउनु पुग्नु भयो अनि नि मुकुमलुङ अवार पनि अनि पो पाउनुभएको रहेछ त अनि यता झन् हाम्रो गरिमाया लुङ्गाको त कुरै नगरौँ उहाँको नै बा कति मिठो मिठो गाउनु हुँदो रहेछ अब उहाँको तर्फबाट पनि यसो एउटा पालाम त भक्कै गाउँ सुन्नुपर्छ कि भन्ने मलाई नै लागिरहेछ अब हाम्रो दर्शक पनि त्यही भन्नुहुन्छ हाम्रो गरिमाया दिदीलाई त पाहुनाजी अथवा तरैमा सोल्टिनीले त गाउनुै लाउनु भएन यसो पक्षपात गरेर हुन्छ भन्ने त भक्कै आउँछ होला हुन्छ युगेन जति गुम्बा लुङ्गामा मे

ल यरी थानको भात अनि धन्यवाद बा जम्मै जम्मै छ सेखा आङ लुङ्गामा इग्ला सुन्दा त यो साम्लोहरू सुन्दा म त साह्रै विरक्तिएको छु आज कहिले कहिले त बा रुन पनि मन लाग्छ यो त थाही थाह इलोमा हङ्गा बाखाआङ अब दुःख सुखा कुराहरू त यस्तै यस्तै अब हुन्छ नि यो यसो अब आफ्नो आफ्नोपनलाई गाउनुपर्छ माया गर्नुपर्छ चा, पालम चाहिँ गाउनुपर्छ चा है भन्ने कुरा चाहिँ कसरी लुङ्गा लुङ्गामा जिवाले चाहिँ त्यो हुन्छ नि अब मनमा चाहिँ कसरी दिनुभयो यो याक्थुङ हाम्रो संस्कारको ग्रुपमा यसो पालमहरू गाउनु उत्प्रेरणा गराउनु कसैले गराउनु भयो कि वा आफै गाउनु भएको कि कसो त्यो चाहिँ यसो अलिकति भनिदिनु नि होइन यो हामीले आफैमा पनि त्यस्तो लागेको थियो तर फेरि पनि अब याक्थुङ कल्चर ग्रुपले पनि त्यो गर्यो हामी गाउँमै हुँदा पनि यो हाम्रो संस्कारलाई जीवितै राख्नुपर्छ भन्ने खालको नै सोच विचार भएको मान्छे म मा। म मा कहिलेकाहीँ पालाम पनि गाउँथेँ तर त्यहाँको गाउँघरको साथी भएर पालाम भन्दाखेरि यो जीवन र के के भन्छ लेकाली जस्तो भन्ने पनि गर्थ्यो क्या okay? तर आज आजभोलि चाहिँ उहाँहरूलाई कस्तो लागेको छ भने पालामहरू पनि गाउनु पर्ने रहेछ भन्ने खालको उहाँहरूले पनि लागिरहेछ के okay? अब किनभने मैले पनि गाउँदा गाउँदै अब सायद राम्रो भएर या नराम्रो भएर या जजहरूले या कुनै अब पब्लिकले मलाई अब टप टेनसम्म ल्यायो र सबैले मलाई खुसी नै मानेछ सबै गाउँघरको साथीहरूले खुसी नै मानेको छ र आउने पुस्ताहरूलाई पनि हाम्रो यो जुन पालाम ख्याली हकपारीहरू जुन जति पनि हराउँदै गएको छ यसले जीवितै राख्नुपर्छ भन्ने नै म गाउँघरको केटाकेटीहरूले अब जति पनि मभन्दा मुनिको पुस्ताले यसरी गाउनुपर्छ भनेर नै म सरसल्लाह दिन्छु यरी यरी देन लुङ्गामारे अब हुन्छ नि अब अहिले त अहिलेको गेटा गेटीहरू त पालाम गाउँदाखेरि त के को पालाम यसो हा हाँ गर्नु हामी त टिस्यौँ टिस्यौँ यताउति गर्छौँ भन्छन् आलो बाबा हाम्रो त्यो माल गङ्गाको पहिला बाबा नागमे नसाङ यसो सम्झिँदाखेरि हाम्रो याकथुङबाको यस्तो अब इतिहासहरू भनेको पालाम संस्कारहरू भनेको होइन मलाई थाहा भएदेखि यता जस्तै अब म पनि अब साह्रै अगाडिको त होइन हुन त तर पनि मलाई चाहिँ कस्तो अनुभव लाग्छ भने जेस अब हामी पचपन्न छप्पन्न सन्ताउन्नमा अब ज्योस अलिक मेन्स्या पुगेको थियौँ होइन त्यतिखेर चाहिँ भनेको अब धान नाच्ने सिस्टमहरू धेरै हराउँदै आयो अनि हामी चाहिँ दिदीहरूसँग अक्कै या राखमा हुन्छ या पनि राख्ने बेला हौ फल्ने फेरेन या राख्छ हेर्ने गर्नु भा के एक्ला भा कम पालाम पाते त भन्थ्यो होइन मलाई चाहिँ पालाम त अब जेस इक्ला त थियो होला होइन पालम भन्दाखेरि चाहिँ अब म त जेसुकै नै आकाशको तारा मान्छे अब रुखमा त्यस्तै त्यस्तैहरू गाउँदै भए पनि त्यस्तो बजारहरू टार्ने गर्थ्यौँ दिदीहरूसँग तर त्यतिखेर चाहिँ हिंसा गर्ने चलनहरू आएको थियो होइन हाम्रै लिम्बूले हामीलाई नै अब लिम्बूलाई नै अब त्यस्तो हिंसा गर्ने मे ए ए मे एम्पलाम पालम मलाई मेम्बी र भए पनि अब हामीले त्यसो गर्दै गर्दै भए पनि अब यस्तै अब विभिन्न अब त्यो आन्दोलन के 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 हुँदै आयो होइन अनि त्यत्तिकै अल म खिम्चोङ देसुङ्ग्याङ्गो रामुई

भाग्यले दिन अरे कर्मले ठिलो छ कुनै के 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 भन्छ नि त्यस्तै त्यस्तै हुँदो रहेछ तर पनि ठिकै छ आज आज यो अब जेस अघि पनि भने अहिले पनि अब जेस अब यो प्रतियोगिता यो विश्वव्यापी अनलाइन पालन प्रतियोगिताले अब यहाँसम्म पुर्यायो अब त्यो जब त्यो प्रतियोगितामा मात्रै नभएर त्यहीँबाट चाहिँ अब सम्पूर्ण हाम्रो दिदी दाइहरू भनौँ होइन उहाँहरूले अब हामीलाई यहाँसम्म स्पोन्सर गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि दिलीप फुरुङ बाई उहाँ हाम्रो रेकर्डिङमा हुनुहुन्छ उहाँले पनि धेरै धेरै धन्यवाद होइन अनि अब <coughs> जोस् अब जति धेरै कुरा गर्दै गयो उति अब लम्बिँदै जान्छ अब हामीसँग त समयहरू पनि छैन होइन पकासो मत... गरौँ भने अब समयहरू नि छैन म बुढी मान्छे पनि रात परिसक्यो तपाईँहरू पनि जानुहुने अब आज कट हुँदै गरेको गीत चाहिँ यसो पाइला हामी यसो एक चरण थान नाचौँ अनि अन्तिमको मनको कुराहरू राखौँ अनि सघाउनुपर्छ होला लुप ओभी अब था गङ्गबाङ्गमा भुङ पोकमा अखे बा भिडुने अखे आयुङ्गीले गए अनि केटाबा आउने नानीहरू कसरी सिक्छ अखिल एपसँग तरै बङ्गुलुङ अचुकमा तरैवा आइनबा कङ पालामके साबमा रिता फोङ बनाउने क्याङ त्यो स्पोन्जर के के जातिहरू भन्छ नि त्यो पनि हाम्रो युकेबाटको टिम रिता दिदीको टिम नै हुनुहुन्छ है उहाँहरूले गराउनु भएको यो पालाम चाहिँ आनिङ आङ्गे चोक्ची चोक्ची अब का धुममा ल्याङ्सिङ आङ्गा आङ्बा ओ तरिबेल घुम्थ्यो त्यो खोर्सुङ भन्दैमा अब एङ्गमा एकताङ लङ 呀。<Yeah. S 2> <laughs> Ah. Uh -huh. uh -huh. uh -huh. गेन Hello. बा सारा यी बा भनौँ भनौ भनग बामहरू गाउनु भयो म पनि बा नाच्नु पाएँ हाम्रो तरिवा लुङ्गाज्यूको हात पनि समाउनु पाएँ अब त्यही नाच्नु पाउँछु कि भनेर यसो मान्छु नि अब गाउनु लगाएको म अनि घाम ताको छु तर सँगै संसार साह्रै राम्रो गाउनु भयो मिम्जीबारेन यो पालाम मलाई त बाह्रै के साह्रै के मन पर्यो हाम्रो तु तुगेन आदाङ आदाङबाहरू पनि पक्कै पनि बा मनभित्र छुने छ बा गोलीले त के छेड्छ यो पालामले पक्कै पनि छ तपाईँहरूको मन ल अब हामीसँग यो समय पनि कुदेको कुदे गर्दोरहेछ हामी हिँड्नु परेको परे अब लास्ट लास्ट पनि आयौँ जे सँगै जम्मै कुरा त भन्न सकिनँ छोटो मिठो अब लास यसो मनमा भएको कुरा के के अब कसो छ चाहिँ सब समग्रमा जम्माइको बाइ लसुनजम्मै पारिदिउँ दु गुटुङ मुटुङ म पहिलो कुरा अब तपाईँ चापेतीको मम्मीलाई अब धेरै धन्यवाद र जुन आज हाम्रो रेकर्ड भएको पालाम चाहिँ अब देश विदेशमा छरेर रहनुभएको हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरू र यहीँ नेपालमै बस्नुहुने र जति पनि अब लिम्बु पालामलाई लिम्बु कल्चरलाई माया गरिदिनु हुनेहरूले हामीलाई पनि माया गरेर हाम्रो पालमलाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदियोस् र हेरिदियोस् माया गरिदियोस् भन्न चाहन्छु तर यो केही दिन पछाडि हाम्रो युकेबाट हाम्रो रिता ठुली फोम्बोले युट्युबमा अपलोड गर्दै हुनुहुन्छ गर तपाईँहरू अब धेरै दिन झेस् तपाईँहरूको पर्खाइ अब पर्खिनु त गाह्रो हुन्छ र पनि केही दिन पर्खिदिनुहोस् र हामीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु र हाम्रो विदेशमा भएर मलाई पालाम यहाँ गाउनुको लागि धेरै अब यो ठाउँमा गाउनुपर्छ यसरी जानुपर्छ भन्ने हाम्रो भरत केदेम र तुला न्युङ सेटीहरूलाई पनि म धेरै धेरै उहाँहरूलाई पनि सम्झिन चाहन्छु र जति पनि मलाई माया गरेर जुन टप टेनसम्म पुऱ्याउनुहरूले पनि म यहाँबाट नमस्कार लुङ्गमेन्डिङ सेवाहरू भन्न चाहन्छु okay. uh, okay, अखि अब त्यो हुन्छ नि नेपाली गीतहरू चाहिँ गाउनुहुन्छ कि हुन्न अब नेपाली गीतहरू म कहिलेकाहीँ यसो धरान धनकुटा भेरे टार भन्नु अलिकति त्यो अब हाम्रो पक्कै पनि हेर्नुहुने हाम्रो याखुङ्गाहरू मात्रै त नि उहाँहरूलाई पनि थोरै अलिकति राम्रो भए पनि नराम्रो भए पनि भोकलै काम भेटैमा भयो सुर्टिनी जु के छ नि समर धन कुटा भेरेटार सुर्टिनी जु जोडाउन घरबार धरान धन कुटा भेरेटार सुर्टिनी जु जोडाउन घरबार ल नगेन आगामी दिनहरूमा आउने दिनहरूमा पक्कै पनि हाम्रो पालाम हाकपारी मात्रै नभएर हाम्रो पूर्वेली लोक भाकाको गीतहरू पनि हाम्रो लुङ्गाज्यूहरूको स्वरबाट सुन्न पाऊँ म त यहीँ भन्छु यरि यरि नगेन एन्ड आइन क्वारिक खिन्छ बिजी व्यस्त के वास्तीसँग खिन्छ समय आङ्गा अखिक बिरा यरी यरी नगेन धेरै धेरै धनको बात अनि तपाईँहरूको यो अमूल्य समय त अब छुट्टाएर दिनुभयो नि म बुढी मान्छे सकिन सकि म नि आएँ दुईजनालाई भेट्न खुसी पनि लाग्यो मेरो आशीर्वाद नि जाँदा सदा सदा बा तपाईँहरूको माझमै होस् भन्दै इलो अल अनि आङ जामै सेन्डिरो आशीर्वा सेवा यरी, यरी नोगेन आङ्गे अघिमे पाङ्लिङ बाजामाझ गा यो चपेतीको आमा के के गर्छ नभन्नु के जे गर्छु म राम्रैको लागि गर्छु तपाईँहरूलाई पक्कै पनि अब हेरेर सुनेर सक्नुभयो होला हाम्रो कौरीमाया लुगा लुगा अनि जीवन केदेम लुगा खुन्सिरे अब राम्रो राम्रो नुबा नुबा, नुबा पालमहरू गीतहरू गाइसक्नुभयो उहाँहरूको यो प्रतिभालाई कस्तो लाग्यो सुझाव सल्लाह मका ममा जस्तै मका ममा भए त चिन्छु तपाईँहरू त पक्कै पनि चिन्नुहुन्छ भन्नेको साथै आ आइनबाकङ आ, पालाम गाउनमा चाहिँ उत्प्रेरणा अनि त्यो के के भन्छ नि एकदमै गर्नुहुने हाम्रो युकेबाटको रिता फोम्बो ठुली निर्णय एकदमै निवादेखि नै धेरै धेरै धन्यवाद अनि उहाँ साथसाथै चाहिँ हाम्रो यो स्पोन्जर के की के भन्नुहुँदो रहेछ त्यो गर्नुहुने हाम्रो चाहिँ बिरुहाङ सम्बाङ्फे रिता फोम्बो ठुली गजेन्द्र सम्बाङ्गफे हरिबहादुर र नवीना लिम्बू जी आङ्बो विशेष धेरै धेरै धनको भात चाहिँ हाम्रो रित फुम्बो ठुली न्यु इङ्ग्नु साथ सबैजनालाई धनको भातभन्दा यी इङ्गाचा पेती गुम्बा पनि म अब पीडा माग्न चाहन्छु अर्कोपल्ट फेरि पनि म कालो फनते ल्याएर जम्मैको आँखामा हुन्छ कि कहाँ कहाँ हुन्छ खोज्न आउनेछु भन्दा यी जम्मैलाई आसाउनेछु भन्दा यी जम्मैलाई आसाउनेछु भन्दा यी